चौतारी। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम भन्ज्याङ चौतारीमा। नेशनल गोल्ड टेलिभिजनको बिल्कुलै नयाँ प्रस्तुति कार्यक्रम भन्ज्याङ चौतारीको साथमा म दीपक सिरुम्बा उपस्थित भइसकेको छु। भनेदेखि मेरो साथमा तपाईँले देखिसक्नु भएको छ धेरै कलाकारहरू हुनुहुन्छ। पक्कै पनि कार्यक्रम भन्ज्याङ चौतारी भनिसकेपछि आज दोहोरीको घम्साघम्सी हुनेछ। तपाईहरुले अनुमान लगाइसक्नु भएको छ। भन्ज्याङ चौतारी भन्ने बित्तिकै तपाईँ हाम्रै लेखबेसी अनि तपाईँ हाम्रै भन्ज्याङ चौतारीमा गुन्जिने मिठा मिठा लोकदोहोरी भाका हामी तपाईँको लागि एकदमै मिठो भाकामा चाहिँ दोहोरी पस्कने छौँ र दोहोरी गाउनको लागि कलाकारहरू उपस्थित भइसक्नु भएको छ। आज कार्यक्रमको पहिलो अङ्क भएको हिसाबले चाहिँ हामी केही कार्यक्रमको बारेमा जानकारी दिन चाहन्छौँ र सँगसँगै हामी अगाडि बढ्नेछौँ। विशेष गरी चाहिँ तपाईँ हाम्रै लेखबेसीमा गुन्जिने विभिन्न भाकाहरू, त्यसै गरी तपाईँ हाम्रै मेला पर्वमा गुन्जिने विभिन्न भाकाहरूलाई समेटेर चाहिँ एकदमै टिपिकल रूपमा एउटा गायक गायिका अथवा एउटा गाउँटोलमा कुनै एउटा विशेष ठाउँमा चाहिँ चर्चा कमाइराख्नुभएका विभिन्न व्यक्तित्वहरू हामी माझ हामीले चाहिँ आमन्त्रण गरेर उहाँहरूको दोहोरी पस्कने छौँ र पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ। एउटा बिल्कुलै नयाँ कार्यक्रम हो। त्यो भए हिसाबले चाहिँ तपाईँहरूले धेरै माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीको आज पहिलो अङ्क, त्यसैले हामी कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरुवात गर्दैछौँ। त्यसर्थ हामी सुरुवातमा चाहिँ हामी केही आसन ग्रहणतर्फ लागौँ। यतिखेर हामीमा आज आउनुभएको छ नेसनल गोल्ड टेलिभिजनका प्रबन्ध निर्देशक, त्यसै गरी हेटौँडा एफएमका सञ्चालक प्रबन्ध निर्देशक पनि हुनुहुन्छ उज्जवल चौलागाई। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान मकवानपुर शाखाका उपाध्यक्ष हुनुहुन्छ निरु खड्का। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै यतिखेर हामीसँग दोहोरी गाउनको लागि धेरैजना कलाकारहरू आउनुभएको छ। म उहाँहरूको परिचयतर्फ लाग्न चाहन्छु। सर्वप्रथम वाद्यवादनतर्फ लागौँ। वाद्यवादनमा किबोर्डमा हुनुहुन्छ बसन्त थापा मगर, त्यसै गरी मादलमा हुनुहुन्छ विक्रम खाती, त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ सुनिल केसी र ढोलकमा हुनुहुन्छ विश्वराज अधिकारी। वाद्यवादकको परिचयपछि अब भने लागौँ कार्यक्रममा आउनुभएका गायक गायिकातर्फ। कार्यक्रममा आउनुभएको छ गायक हुनुहुन्छ लालचन्द्र प्रजा, त्यसै गरी उहाँलाई सहयोगी हुनुहुन्छ जितबहादुर लामा, त्यसै गरी उहाँलाई सहयोग गर्नको लागि हुनुहुन्छ प्रेम श्रेष्ठ। त्यसै गरी गायिकातर्फ लागौँ। लिड भोकलमा हुनुहुन्छ देवकी अर्याल, त्यसै गरी उहाँलाई उहाँको सहयोगी हुनुहुन्छ लक्ष्मी थापा, त्यसै गरी लक्ष्मी तिमल सिन्हा, त्यसै गरी निरु खड्का, त्यसै गरी रमादेवी पौडेल, त्यसै गरी रत्नमाया लामा हुनुहुन्छ। कलाकारको परिचयपछि अब भने हामी तपाईँको लागि आज भन्ज्याङ चौतारीको पहिलो दिन अर्थात् पहिलो एपिसोड भएको हिसाबले चाहिँ कार्यक्रमको बारेमा केही प्रश्न पारिदिनु हुन र कार्यक्रम किन सञ्चालन गरिएको हो भन्ने विषयमा चाहिँ प्रश्न पारिदिनु हुनको लागि चाहिँ नेसनल गोल्ड टेलिभिजन त्यसै गरी हेटौँडा एफएमका प्रबन्ध निर्देशक हुनुहुन्छ उज्जवल चौलागाई। उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दीपकजी। र यो टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरू र हेटौँडा एफएम सुनिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामीले लामो समयदेखि हेटौँडामा रहेर हेटौँडा एफएम सञ्चालन गऱ्यौँ र अहिले सँगसँगै नेसनल गोल्ड टेलिभिजन पनि सञ्चालन गरेका छौँ। र नेसनल गोल्ड टेलिभिजनले यस क्षेत्रमा रहेका यस पेरिफेरीमा रहेका कला साधकहरू सङ्गीत साधकहरूको सम्मानका लागि हामीले भन्ज्याङ चौतारी कार्यक्रम सुरुवात गरेका हौँ। र यो कार्यक्रमले स्थानीय प्रतिभाहरूको प्रस्फुटन सँगसँगै यसले यस क्षेत्रका कला संस्कृतिलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने हामीले चाहिँ सोच लिएका छौँ र गर्न सक्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यो कार्यक्रमले मूलत टोल छिमेकमा मात्र होइन एकदम दूर दराजमा रहेका त्यस्ता कलाकारहरूलाई जनताको माझ ल्याउनेछ, दर्शकको माझ ल्याउनेछ र उहाँहरूलाई एउटा चर्चाको शिखरमा पुर्याउनेछ। सँगसँगै यस क्षेत्रका गीत सङ्गीतहरूलाई, यस क्षेत्रका
त्यस्ता स्रष्टाहरूलाई त्यस्ता सङ्गीतका स्रष्टाहरूलाई पनि यसले सम्मान गर्नेछ र यो समग्रमा यो भन्ज्याङ चौतारी कार्यक्रम भनेको कला संस्कृतिसँग माया गर्ने, कला संस्कृतिलाई रुचाउने र कला संस्कृतिका लागि म केही गर्छु भन्नेहरूका लागि समर्पित छ र यसले यो नेसनल गोल्ड टेलिभिजनको एउटा अभिन्न अङ्गका रूपमा कला संस्कृति जगाउनका लागि हामीले यो गरेको एउटा कार्यक्रम र विशुद्ध हामीले भन्दा पनि यस क्षेत्रका कलाकारहरूका लागि, यस क्षेत्रका सङ्गीत साधकहरूका लागि, सङ्गीतका स्रष्टाहरूका लागि यो एउटा महत्त्वपूर्ण प्लेटफर्म हुनेछ र यसले यस क्षेत्रका धेरै कला सङ्गीतका स्रष्टाहरू जन्माउनेछ भन्ने अपेक्षा गरेको छु र यो एउटा यस्तो मञ्च, साझा मञ्च बनोस्, साझा थलो बनोस् जसले हामीले देश विदेशमा हाम्रा क्षेत्रका कला र संस्कृतिलाई पहिचान गर्न, कला संस्कृतिलाई चाहिँ चिनाउनका लागि यो एउटा प्लेटफर्म, साझा प्लेटफर्मका रूपमा विकास होस् भन्ने चाहन्छु र यसले यो जसले हेरिरहनु भएको छ, हामीलाई युट्युबमा हेरिरहनु भएको छ, जसले हामीलाई सोसल मिडियामा हेरिरहनु भएको छ, टेलिभिजनमा हेरिरहनु भएको छ, रेडियोमा सुनिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीलाई माया गरिदिनुहोस्, हामीलाई लाइक सब्सक्राइब गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा पुर्याउन प्रयत्न गरिदिनुहोस् र यसले मकवानपुर क्षेत्रमा मात्रै होइन, यो देशभरिका कला संस्कृति र यस पेरिफेरीमा रहेका कला संस्कृति र सँगसँगै त्यस्ता लुकेका प्रतिभालाई नै प्रस्फुटन गर्नका लागि यो एउटा सेतु बन्न सक्छ र यो कार्यक्रम यसै अर्थमा लिन हुन पनि म अनुरोध गर्न चाहन्छु र आज यो कार्यक्रम शुभारम्भका लागि विशेषतः मिहिनेत गर्ने यस कार्यक्रम सञ्चालक दीपकजी लगायत सम्पूर्ण कलाकार, सम्पूर्ण हाम्रो उत्पादन युनिट र सम्पूर्ण वाद्यवादन टोली र विशेषतः हेटौँडा दोहोरी साँझका सञ्चालक लगायत हेटौँडा दोहोरी साँझलाई पनि म यस अर्थमा सम्झिएर धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज हामीले तपाईँको लागि चाहिँ भन्ज्याङ चौतारीको पहिलो कोसेली स्वरूप चाहिँ कलाकारले ल्याउनु भएको छ। रूपै रहेछ मोहनी लाउनी, यसका स्रष्टा सर्जकहरू हुनुहुन्छ दिनेश श्रेष्ठ, त्यसै गरी रामेश्वर भण्डारी, अर्जुन भूषाल, भगवान कार्की, त्यसै गरी प्रतिमा अर्याल र रुष्मा सापकोटाको आवाजमा रहेको यो मिठो गीत उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामी तपाईँहरू सामु यो भाका प्रस्तुत गर्दैछौँ। कलाकारहरू एकदमै रेडी हुनुहुन्छ, अबको लागि स्वीकार्नुहोस् रूपै रहेछ मोहनी लाउनी तपाईँको लागि। चौतारी भेट्बो फेरि पुरानै दाउतारी, घुम्दै आए रोटी चौतारी भेट्बो फेरि पुरानै दाउतारी। उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे, उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे, छुटेपछि जान्थे। तिमी हामी पहिल्यैको दौतारी भेट गराउने भन्ज्याङ चौतारी, तिमी हामी पहिल्यैको दौतारी भेट गराउने भन्ज्याङ चौतारी। उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे, उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे। धेरै पछि भेट भाछ आज, भन सानो के भन मन लाग्छ। धेरै पछि भेट भाछ आज, भन सानो के भन उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे, उपाय रहेछ मोहनी लाउने छुटेपछि जान्थे, छुटेपछि जान्थे। तिमीलाई देखे म परे दाङ्गा कताबाट
गरौँ गुनासो बरु सम्झौँ एकछिन पुराना यादहरू कति गरौँ गुनासो बरु सम्झौँ एकछिन पुरानो यादहरू पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर पहिरैछ मोहनी लाउने छुटेपछि छुटेपछि हे यस्तो कुरा गर्दैछौ किन तिमीले भुल्यौ मैले त भुलेँ यस्तो कुरा गर्दैछौ किन तिमीले भुल्यौ मैले त भुलेँ पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर तिम्रो माया तिम्रै थियो तिर्सना कहाँ सकेको छु मैले नि बिर्सा तिम्रै माया तिम्रै थियो तिर्सना कहाँ सकेको छु मैले नि बिर्सा पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर ए तिमीले सानो बिर्सेलौ बरु मलाई आछ सानोको यादहरू सानो छँदा क्या सारो पेलेको कहाँ बिर्सँछु सँगसँगै खेलेको सानो छँदा क्या सारो पेलेको कहाँ बिर्सँछु सँगसँगै खेलेको पहिरैछ मोहनी लाउने छुटेपछि पहिरैछ मोहनी लाउने छुटेपछि ए आजसम्म कता थियो हराएको बिर्स्यौ होला बाख्रा चराको आजसम्म कता थियो हराएको बिर्स्यौ होला बाख्रा चराको पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर पहिरैछ मोहनी लाउने छुटेपछि सोचा बरु बस्या छ के गरी तिमीले छोड्यौ चाँडै नै बेगर सोचा बरु बस्या छ के गरी तिमीले छोड्यौ चाँडै पहिरैछ मोहनी लाउने छुटेपछि छुटेर पहिरैछ मोहनी लाउने छुटेपछि ए सानो तिमीलाई त्यही भयो खोटी बिहेमा पनि सम्झेनौ एकचोटि सानैदेखि पो पर पर भो तिमीले पनि कहाँ
सम्झ्या थियो र सानो गोठी हो र परको तिमीले पनि नसम्झ्या उपाय रहेछ मोहनी लाउने पछि जाने उपाय रहेछ मोहनी लाउने पछि ए दुःख सुख बित्दैछ जुनी छोरा जस्तो छोरीलाई नहुने दुःख सुख बित्दैछ जुनी छोरा जस्तो छोरीलाई नहुने उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने उपाय रहेछ मोहनी लाउने छुटेपछि हे अझै उस्तै रहेछ नि बानी माया ठुलो मानी नौसाना अझै उस्तै रहेछ नि बानी माया ठुलो उपाय राम्रो मोहनी लाउने छुटेपछि उपाय रहेछ मोहनी लाउने छुटेपछि ए बिहे गरी गए तापनि तिम्रै यादमा बसेछु म पनि बिहे गरी गए तापनि तिम्रै यादमा बसेछु म पनि उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने उपाय रहेछ मोहनी लाउने छुटेपछि हे जे भयो भइगयो टाढा मलाई सम्झी अब घर नभाडा जे भयो भइगयो टाढा मलाई सम्झी अब उपाय रहेछ मोहनी लाउने छुटेपछि उपाय रहेछ मोहनी लाउने छुटेपछि ए तिम्रो याद आइरहन्छ मनमा भने जस्तो भएन जीवनमा तिम्रो याद आइरहन्छ मनमा भने जस्तो भएन जीवनमा उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने उपाय रहेछ मोहनी लाउने छुटेपछि सम्झी सम्झी मन नजलाऊ जसरी नि हो आफ्नै घर छ सम्झी सम्झी मन नजलाऊ जसरी नि हो आफ्नै घर छ उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने उपाय रहेछ मोहनी लाउने छुटेपछि ए तिमीले पनि नसम्झ बरु दुःख सुख काट्ने छु दिनहरू तिमीले पनि नसम्झ बरु दुःख सुख काट्ने छु दिनहरू उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने उपाय रहेछ मोहनी लाउने छुटेपछि सानैदेखि निष्ठुरी बन्दानी यादै आउने सम्झी नभन्दानी सानैदेखि निष्ठुरी बन्दानी यादै आउने सम्झी उपाय रहेछ मोहनी लाउने छुटेपछि जाने
हे चोखो माया पिराती लाको तिम्रै कारण म टाढा भएको चोखो माया पिराती लाको तिम्रै कारण म टाढा भएको उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै यारानी उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै हे दुःख पर्यो परदेश झरेर मैले त्यस्तो के गल्ती गरे दुःख पर्यो परदेश झरेर मैले त्यस्तो के गल्ती गरे उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै उपाय रहेछ महानी लाउने छुटेपछि ए तिमीले पनि मलाई ध्यान दिएनौ माया गर्यौ माग्नलाई सकेन तिमीले पनि मलाई ध्यान दिएनौ माया गर्यौ माग्नलाई सकेन उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै यारानी उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै हे मलाई दुःख फेरि धेरै भावेला बिहा गरी छौ परदेश गावे मलाई दुःख फेरि धेरै भावेला बिहा गरी छौ परदेश उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै उपाय रहेछ महानी लाउने छुटेपछि ए मेरो कुरा सुन न यता सोझी थियो चेली धेरै थियो बाध्य मेरो कुरा सुन न यता सोझी चेली धेरै थियो बाध्य उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै यारानी उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै हाम्रो माया अहिले सातक थियो नि एक वचन त सुनाउन सक्थ्यो हाम्रो माया अहिले सातक थियो नि एक वचन त सुनाउन उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै उपाय रहेछ महानी लाउने छुटेपछि ए बाउको मनले अर्कै थियो खाएको मेरो मनमा मोबाइल फोन नभएको मेरो हातमा मोबाइल फोन नभएको उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै यारानी उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै हे मेरै निम्ति त्यो ज्यान बन्या भा गर्थ्यो म्यासेज साथीलाई भन्या भा मेरै निम्ति त्यो ज्यान बन्या भा गर्थ्यो म्यासेज साथीलाई उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै उपाय रहेछ महानी लाउने छुटेपछि झन्डै यस्तो कुरा गर्दैछौ किन पाइन सानो घरबाटै निस्किन यस्तो कुरा गर्दैछौ
सकिन के बिर्सना हातपाती कति बसे छटपाटी छटपाटी सकिन के बिर्सना हातपाती कति बसे छटपाटी उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे हे भेट हुँदा गरौँला यल्लो हाय सुख दुःख दिनहरू काट यो जुनीलाई यस्ता भो सानो भेट हुँदा नसोच बिरानो यो जुनीलाई यस्ता भो सानो भेट हुँदा नसोच उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे पिरातीको माया जाल बुन्न पाऊँ तिम्रो पनि व्यवहारको सुन पिरातीको माया जाल बुन्न पाऊँ तिम्रो पनि व्यवहारको सुन उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे थाहा छैन कसको हात समाउँछु तिम्रै खुसी देखेर रमाउँछु थाहा छैन कसको हात समाउँछु तिम्रै खुसी देखेर उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे हे बिहे गर नबनाऊ बाना तिम्रो खुसी हेर्ने एक चाहना बिहे गर नबनाऊ बाना तिम्रो खुसी हेर्ने एक चाहना उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे तिम्रै भलो तिम्रो नै जय होस् मेरो यता जे भए भए हो तिम्रो भलो तिम्रो नै भए होस् यता मेरो जे भए उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे छुटे पछि छटे म बिहे गरी अर्कैसँग गए रुन्छ मन तिम्रो बे नभए म बिहे गरी अर्कैसँग गए रुन्छ मन तिम्रो बे नभए उपाय रहेछ महानी लाउने छुटे पछि छटे उपाय रहेछ महानी लाउने छुटे पछि छटे
सक्दैन यो तिम्रो ठाउँले ए कोटी कोटी यो दर्शन कोटी मान्नै पर्छ तिमीले एकचोटि कोटी कोटी यो दर्शन कोटी मान्नै पर्छ तिमीले भइसक्या छ 40 पार होला जस्तो ला छैन घरबार भइसक्यो 40 पार होला जस्तो ला छैन उपाय छ मोहनी लाउने छुटे पछि जाने उपाय छ मोहनी लाउने छुटे पछि खाली देखेको यस्तै रहेछ भावीले लेखेको तिन्जेल कुराए होला घरबार दैवले जुराए तिम्रो यादले तिन्जेल कुराए होला घरबार दैवले जुराए उपाय रहेछ मोहनी लाउने छुटे पछि जाने उपाय रहेछ मोहनी लाउने छुटे पछि जाने उपाय रहेछ मोहनी लाउने छुटे पछि दर्शकवृन्द तपाईहरुले पक्कै पनि मनोरञ्जन लिनुभयो होला एकदमै मिठो दोहोरी भाका एकदमै खम्सा खम्सी भएको थियो पक्कै पनि हाम्रो कार्यक्रमको यो पहिलो अङ्क भएको कारणले गर्दाखेरि चाहिँ केही कमी कमजोरी होला तैपनि तपाईहरुले त्यसलाई चाहिँ मनन गर्नुहुनेछ र हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ कुनै त्रुटि भयो भने तपाईहरुले त्यसलाई चाहिँ क्षमा गरिदिनु होला भन्ने चाहिँ हामीले अपेक्षा सँगसँगै अब भने कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइबाट छुट्टिनु पर्ने बेला भइसकेको छ यतिन्जेलसम्म एकदमै दोहोरी गाएर साथ दिनुहुने कलाकारहरू सबैलाई धन्यवाद त्यसैगरी वाद्यवादनमा रहेर एकदमै दोहोरीलाई अझ धेरै माथि पुर्याउनको लागि एकदमै रमाइलो एकदम रनको दिनको लागि चाहिँ एकदमै साथ दिनुहुने वाद्यवादक टोलीलाई पनि विशेष धन्यवाद भन्दै क्यामेरामा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद भन्दै म दीपक सिनुमा तपाईँको साथबाट छुटिन चाहन्छु कार्यक्रम भन्ज्याङ चौतारीको अर्को बसाइमा तपाईँ हाम्रो भेट हुने नै छ त्यतिसम्म हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन जय गीत जय सङ्गीत नेपाली लोकदोहोरी गीतलाई माया गर्नुहोस् हवस् नमस्ते भन्ज्याङ चौतारी